सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विग्रसँगै सवाल फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ म हुँ असीम सापकोटा कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्व दिने गरेका छौँ सँगसँगै यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ विग्रसम्म निकायबाट समाधान खोज्ने प्रयासमा हामी अफियरबाट अनियरबाट हर बखत प्रतिबद्ध छौ कटिबद्ध छौँ कार्यक्रम समृद्ध कृषि यहाँहरूले यति बेला हामीलाई युनिभर्सल टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ भने हामीलाई यति बेला यहाँहरूले हाम्रो अफिसियल फेसबुक पेज अर्थात् हाम्रो अफिसियल फेसबुक पेज युनिभर्सल एचडी टेलिभिजन जुन हाम्रो हरेक कार्यक्रमहरू चाहिँ त्यहाँबाट पनि सेयर गर्ने गरेका हुन्छौँ र हामीले यति बेला लाइभ मार्फतमै लाइभ मार्फत नै त्यहाँबाट पनि प्रसारित भइरहेका छौँ भने हाम्रो कार्यक्रम सकिए पछाडि यहाँले युट्युब मार्फत पनि हेर्न सक्नुहुन्छ सुन्न सक्नुहुन्छ त्यो पनि आफूले चाहेको समयमा कार्यक्रम समृद्ध कृषि लगायत अन्य कार्यक्रमहरू पनि त्यहाँबाट फलो गरेर यहाँहरूले आफूले चाहेको समयमा हेर्न सक्नुहुन्छ सुन्न सक्नुहुन्छ र सेयर पनि गर्न सक्नुहुन्छ अन्यहरूलाई जानकारी अथवा देखाउन सक्नुहुन्छ यो जानकारी कार्यक्रमको विषयवस्तुको बारेमा गराएर र मैले हामी सबैको घर आँगनमा दसैँ पर्वले एकदमै उल्लासमय अथवा हाम्रो खुसियालीको अवस्था ल्याउँदैछ र कतिपय अवस्थामा हामी दसैँ कसरी मनाउने भन्ने तर्खहरूमा पनि रहेका छौँ र हामीले दसैँको विशेष यो कार्यक्रमभित्र रहेका छौँ र हामीले यो दसैँ विशेष कार्यक्रममा चाहिँ विभिन्न विषयहरूलाई उच्च महत्त्व दिँदै यहाँहरूका विभिन्न विषयहरूमा पनि हामी छलफल गर्ने गरेका छौँ र आज हामीले माछा सेवन दीर्घ जीवन भन्ने विषयलाई चाहिँ उठाउँदैछौँ र हुन त चाडपर्व विशेष हामीले कुराकानी गर्दै गर्दा दसैँमा चाहिँ अत्यधिक मात्रामा मासु जन्य पदार्थहरूको पनि अत्याधिक मात्रामा खपत खपत र प्रयोग हुने गरेको छ र यसमा हामीले माछाको पनि उत्तिकै सेवन गर्नुपर्छ है भन्ने खालको सन्देश दिने प्रयास स्वरूप चाहिँ आज हामीले जिउँदो माछा व्यवसाय सङ्घका केन्द्रीय अध्यक्ष जङ्गबहादुर शाहसँग आज हामी विशेष कुराकानी पनि गर्दैछौँ हुन त हामीले केही दिन अगाडि वरिष्ठ मत्स्य विज्ञ डक्टर टेकबहादुर गुरुङसँग पनि हामी कुराकानी गरेका थियौँ यो विषयको पनि कुरा आएको थियो र हामीले दसैँ विशेष कार्यक्रममा चाहिँ विशेष गरी माछा सेवन चाहिँ स्वास्थ्यको लागि कस्तो छ भन्ने खालका कुराहरूमा पनि बढी केन्द्रित हुने प्रयास पनि गरेका छौँ आज हामीसँग रहनुभएका अतिथि अर्थात् जङ्गबहादुर शाह जिउँदो माछा व्यवसाय सङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्छ त्यसै गरी राष्ट्रिय कृषक समूह महासङ्घका केन्द्रीय सदस्य हुनुहुन्छ भने अन्य संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ नेपालमा जिउँदो माछाको सेवनकर्ताहरू बिस्तारै बढ्दै हुनुहुन्छ त्यो पनि सहर केन्द्रित तर सरकारले चाहिँ ढुवानीको लागि कति पनि सहयोग गरेको छैन पुरातन प्रविधि पद्धतिको प्रयोगबाट चाहिँ किसानहरूले अथवा व्यवसायीहरूले आफ्नै बल जबुताले चाहिँ उपभोक्तासम्म पुर्याएको अवस्था छ तर यसमा पनि यसरी पुर्याएको प्रविधिहरूमा पनि सरकारका निकायहरूले अझै बेला बेला चाहिँ त्यो रोक्ने अथवा यो प्रकृतिले चाहिँ भएन यो ढुवानी गर्दा चाहिँ अझै समस्या पारिदिने अवस्था छ र यो विषयलाई पनि हामीले पक्कै पनि उच्च महत्त्व दिँदैछौँ र विदेशमा ढुवानी कसरी हुन्छ र नेपालमा चाहिँ ढुवानीको लागि सरकारले किन व्यवस्था गर्न सकेन भन्ने खालको विषयलाई पनि उच्च महत्त्व दिँदैछौँ र आज हामीले माछाको सन्दर्भ जोड्दै गर्दा चाहिँ माछासँग सम्बन्धी एउटा विशेष रिपोर्ट पनि तयार पारेका छौँ पहिलो खण्डमा हामी रिपोर्ट राख्छौँ रिपोर्ट भन्दा पछाडि हाम्रा अतिथिलाई पक्कै पनि स्वागत गर्दै गर्दैछौँ र हाम्रा अन्य विषयवस्तु पक्कै पनि रहनेछन् हामीसँगै रहनुहोला नेपालमा व्यावसायिक मत्स्यपालन कुनै पनि राष्ट्रको विकासका लागि स्वस्थ जनशक्ति र उपलब्ध प्राकृतिक स्रोत साधनको उपयोग आवश्यक हुन्छ स्वस्थ जनशक्तिको उत्पादनका लागि पोषणयुक्त आहारको महत्वपूर्ण योगदान हुन्छ प्रोटिन शारीरिक तथा मानसिक विकासका लागि अपरिहारिक पोषक तत्त्व हो सामान्य मानिसलाई पैतालिस ग्राम प्रोटिन प्रतिदिन आवश्यक पर्छ जसको एक तिहाई भाग प्राणीजन्य स्रोतबाट प्राप्त हुनुपर्छ यस प्रकार करिब पाँच दशमलव पाँच किलो प्रोटिन प्रति व्यक्ति प्रति वर्ष आवश्यक हुन आउँछ माछा सर्वोत्तम एवं सस्तो प्राणी प्रोटिनको रूपमा विश्वभरि नै प्रख्यात छ कुनै राष्ट्रले माछाबाट नै

एक एक केजी प्रति प्रति एसिडको मात्रा मानव शरीरलाई आवश्यक अनुपातमा रहेको हुँदा यसको पुन उपयोग हुने गर्छ साथै छालामा ओमेगा थ्री फ्याटी एसिड अधिक मात्रामा उपलब्ध हुने हुँदा यसलाई स्वस्थकर मासुको रूपमा चिकित्सकहरूद्वारा समेत प्रमाणित गरिएको छ यसै कारणले गर्दा प्रेसर कोलेस्ट्रोल मुटुका बिरामीहरूले समेत माछाको सेवन गर्न सक्छन् खास गरी गर्भा माछाको अधिक सेवन गर्दा शिशुको वृद्धि तीक्षण हुनुको साथै स्वस्थ तथा निरोगी हुन्छ र यसको नियमित सेवनले विभिन्न रोगबाट बचावट गर्नका साथै तीक्षण बुद्धि बनाउन एवं वृद्ध अवस्थामा भुल्ने लक्षणबाट समेत बचाई मानसिक एवं शारीरिक रूपले स्वस्थ जनशक्ति निर्माणमा महत्वपूर्ण भूमिका निर्वाह गर्छ फलस्वरूप माछाको माग नेपाल लगायतका मूल र पानीको उपयोग गरी पालन गरेर पालनका फाइदाहरू माछा खेतीबाट जग्गा तथा पानीको उपयोग उपभोग गर्न सकिन्छ माछा पारियो भने परिवारले बढी माछा खान पाउँछ बढी माछा खायो भने परिवारका मानिसहरू बढी स्वस्थ बुद्धिमान र बलिया हुन्छन् माछा अरू मासु जस्तै निकै स्वादिलो तर कम हानिकारक तथा बढी फाइदा पुर्याउने हुन्छ माछाको उत्पादन खर्च अन्य मासुको भन्दा कम लाग्ने भएकाले स्वास्थ्यमा उपलब्ध गराउन सकिन्छ माछाको माग बढ्दो छ बजारको समस्या छैन घर परिवारका सदस्यले नै हेरचाह र व्यवस्थापनको कार्य सजिलै गर्न सक्छन् तथा अन्य बालीको तुलनामा निकै कम श्रम खर्चिनुपर्ने हुन्छ परम्परागत खेती भन्दा निकै फाइदाजनक भएकाले कम जग्गा भएकाहरूले समेत सम्मानजनक निर्वाह माछा पालनले गर्न सक्छ खेर गइरहेको जल स्रोतको सदुपयोग गरी राष्ट्रिय आयमा समेत बढोत्तरी माछाबाट हुन सक्छ एकीकृत मस्यपालनका फाइदाहरू खेर जाने जग्गाको सदुपयोग काम नलाग्ने वस्तुहरूको उपयोग खेती प्रणाली बीच अन्तर सम्बन्ध अधिक रोजगार तथा आमदानी वातावरणीय सन्तुलन र स्वा एकीकृत मत्स्यपालनमा डिलको सदुपयोगहरूको साथै पशुहरूको मलमूत्र मुत्र छरिएका दाना आहारा उत्पादन क्रममा निस्केका उत्पादनहरूको समेत उपयोग माछाद्वारा गरिन्छ भने उत्पादन हुने वस्तु पोखरीको पानी तथा पानीमा पाइने विभिन्न किसिमका वस्तुहरूका साथै पोखरीको मलिलो माटोद्वारा लाभान्वित हुन सक्छन् माछाको सुरक्षाका लागि खटिएको व्यक्तिले नै डिलमा गरिने अन्य खेतीको हेरविचारको अलावा हाल निकै लोकप्रिय हुँदै गइएको रेशम खेतीको कार्य पोखरीको डिलमा सफलताका साथ सम्पन्न गर्न सकिन्छ केम्बु पानी नअड्ने स्थानमा राम्ररी हुर्कन्छ सा, तसर्थ पोखरीको स्वलोपमा केम्बुको बिरुवा लगाउँदा डिललाई बलियो बनाउनको साथै पात ग्रास कार्क माछाको आहार हुन सक्छ साथै रेशम किराको मलमूत्र पोखरीलाई मलिलो बनाउँछ र पिउपा दानामा मिसाई प्रयोग गर्दा दानाको गुणस्तर बढेर जान्छ यसको अलावा फल बिक्रीबाट समेत पर्याप्त आमदानी गर्न सकिन्छ यस प्रकार आफ्नो आवश्यकता आप र झुकाव अनुसार जस्तो किसिमको एकीकृत प्रणाली अपनाउन मन लाग्छ त्यही नै अपनाउँदा राम्रो यति धेरै सम्भावना हुँदा हुँदै पनि मत्स्य विकासमा केन्द्रित संस्थाहरूको संगठन निर्माण लगायतमा उचित ध्यान पुग्न सकेको देखिँदैन दुई हजार तिन सालदेखि हालसम्म मत्स्य विकासमा आबद्ध निकायहरूको सात पटकसम्म संरचनागत परिवर्तन भएको छ सबैभन्दा पछिल्लो पटक दुई हजार पचहत्तर सालमा देशको संघीय शासन प्रणाली बमोजिम यसको समेत संरचनागत परिवर्तन भई हाल केन्द्रीय मत्स्य प्रबन्धन तथा संरचन केन्द्र बालाजु मत्स्य विकासको प्रमुख केन्द्रीय निकायका रूपमा कार्यरत रहेको छ साबिकको संगठन संरचना बमोजिम देशभर प्रत्यक्ष रूपमा मत्स्य विकासका लागि कुल तेह्र कार्यालयमा स्वीकृत प्राविधिक दरबन्दी संख्या उनान्से रहेकोमा हाल एघार कार्यालय सङ्घमा चार र प्रदेशमा सात र उनासी दरबन्दीमा सीमित रहेको छ विकास कार्यक्रम खारेज हुनु दुर्भाग्यपूर्ण छ प्रयोगशालाले मत्स्य रोग बारे उल्लेख काम गर्ने गरेको थियो भने मत्स्य विकास कार्यक्रमले रेनबो ट्राउट माछाको विकासमा महत्वपूर्ण योगदान पुरा थियो केन्द्रीय मत्स्य प्रबन्धन तथा संरक्षण केन्द्र बालाजुको प्रकाश प्राविधिक जिम्मेवारी सहित न्यूनतम कार्यले थप गरी सच्याउनु उपयुक्त मानिन्छ अर्थात् विगतका गल्ती सच्याउनु उपयुक्त मानिन्छ कर्मचारी कटौतीमा भएका अति आवश्यक क्षेत्रलाई निमिट पार्नु र कर्मचारी विहीन बनाउनु र पहुँचका आधारमा कुनै क्षेत्रमा कर्मचारी थुपार्नु जायज हुन सक्दैन नेपाल सरकारले ने साबिकको मत्स्य विकास केन्द्र हेटोरलाई प्राकृतिक के जलाशय मत्स्य प्रबन्धन तथा संरक्षण केन्द्रको नाम दिएको छ जसको नेतृत्व अब राजपत्रा प्रथम होइन गर्ने गर्छन् माछाका भूरा उत्पादन र बिक्रय वितरणका साथै प्राविधिक सेवा टेवाका लागि कृषकहरूको अत्याधिक चाप रहेको यस केन्द्रमा प्राकृतिक के स्रोत व्यवस्थापनको थप जिम्मेवारी दिँदा फार्मको नियमित काम प्रभावित हुनुका साथै प्राकृतिक स्रोत व्यवस्थापन र संरक्षणतर्फ तर्फ प्रभावकारी हुन ध्यान पुग्न सकेको छैन विषयवस्तुको गम्भीरतालाई दृष्टि गर्दै यस केन्द्रको नेतृत्वमा विगतमा जही प्रथम तहकै प्राविधिक खटाई प्रमुख नदी प्रणालीहरू घोल घाल र रिजर्भ मत्स्य विकासका लागि शाखा कार्यालयहरूको स्थापना गर्न नितान्त सके माछा मारि जीविकोपार्जन गर्दै आएका करिब चार लाख एक्काइस हजार तिन सय चौन्न मानिसलाई टेवा पुग्नेछ जलीय जीवहरूको उत्पादनका साथै तिनको संरक्षण गरी भावी पुस्ताले समेत प्राकृतिक स्रोतको उपभोग जलीय जीवहरूको उत्पादनका साथै तिनको संरक्षण गरी भावी पुस्ताले समेत प्राकृतिक स्रोतको उपभोग गर्न पाउने अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो विभिन्न जानकारहरूको सहयोगमा

हजुर हामीले माछासँग सम्बन्धी एउटा विशेष रिपोर्ट यहाँ प्रस्तुत गरेका थियौँ हुन त रिपोर्टले केही भन्न खोजेको छ र धेरै सन्देश पनि दिन खोजेको छ हामीले यो विषयमा सम्बन्धित निकायका व्यक्तिहरूसँग आज हामी कुराकानी गर्ने छैनौँ आज चाहिँ हामीले जिउँदो माछाको अभियानमा लाग्नुभएका एकजना व्यवसायी जङ्गबहादुर शाह यहाँहरूले पटक पटक नाम पनि राख्नु भएको छ र यदि सुन्नुभएको छैन भने आज हामी उहाँसँग विशेष नै कुराकानी गर्दैछौँ जङ्गबहादुर शाह विगत डेढ दशकदेखि जिउँदो माछा चाहिँ उपभोक्ताले सेवन गर्न पाउनुपर्छ र विशेष गरी काठमाडौँ लगायतका विभिन्न सहरहरूमा चाहिँ जिउँदो माछा नै उपभोक्ताको घरमा पर्छ उपभोक्ताको भान्सामा पुर्याउनु पर्छ त्यो पनि गुणस्तरीय माछा चाहिँ उपभोक्ताले सेवन गर्न पाउनुपर्छ भन्ने खालको सन्देश साकार गर्दै आउनुभएका व्यक्तित्व समेत हुनुहुन्छ जिउँदो माछा व्यवसायी सङ्घका अध्यक्ष जङ्गबहादुर शाहज्यूलाई हामी स्वागत गर्छौँ जङ्गजी स्वागत छ धन्यवाद सबभन्दा सबभन्दा प्रथम त यो हाम्रो अहिले चाहिँ आइरहेको तपाईँको दसैँ तिहार छठ र र दिपावलीको यो हाम्रो जुन युनिभर्सिटी सिटी टिभी टेलिभिजन हेरिराख्नु भएको सम्पूर्ण श्रोताहरूलाई र हाम्रो माछाका लगायत सम्पूर्ण साथीहरूलाई यो धेरै धेरै शुभकामना शुभकामना छ <laughs> अब हामी विषयवस्तुतर्फ पनि लाग्दैछौँ के केमा व्यस्त हुनुहुन्छ छ अहिले चाडपर्व नजिक आउँदै गर्दा माछाको अहिलेको अवस्था कस्तो छ र अहिले विशेष गरी यो चाडपर्वको समयमा चाहिँ माछा भन्दा पनि मासु जाने पदार्थ अलिक बढी खपत भएको देख्छौँ हामीले बजारमा यो यथार्थ हो अनि अहिले त माछा मासु त आफ्नो ठाउँमा मासु छँदैछ तर माछाको पहिलाको तुलनामा अहिलेको हकमा धेरै राम्रो छ मैले बेलाको चाड पर्व माछाको चाहिँ बढी चाहिँ माग नेपाल मत्स्य व्यवसाय जिउँदो माछा व्यवसायी संघको के छ भने अहिले चाहिँ विभिन्न किसिमका तपाईँको विदेशबाट याद भएका गुणस्तर जुन माछाहरू डाइरेक्ट तपाईँको हाम्रो खुला भन्सार छलेर जुन एउटा राजधानीमा लगायत पोखरा लगायत विभिन्न देश देशका जिल्लाहरूमा चाहिँ याद अवस्थामा हामीले चाहिँ एक गतेदेखि चाहिँ हरेक नाकामा हाम्रो चाहिँ सङ्घले चाहिँ आफ्नो कदम चालेको छ अनुगमन गर्दैछ र हरेक ठाउँमा चाहिँ तपाईँको कुनै न कुनै रूपमा जसरी भर्खरै भीमफेदीको तपाईँको विमानमा तपाईँको बिस कुन्टल अस्सी किलो मा, इन्डियन माछा समातियो जुन अनलिगल भन्सार गरेर रा, बितिरहेको त्यो पनि खाल्टोमा खाल्टो खडापुरी त्यो सबै सशस्त्र प्रहरी सिडिओ लगायत प्रदेश सरकारको होरमा त्यस्तै तपाईँको रातो माटोदेखि लिएर रा, हाम्रो भीम फेरीदेखि लिएर रा, तपाईँको राम चितवनको रामनगरमा पनि समातियो कुन्टल कुण्डल माछा समात्ने काम गरिरहेको छौँ किनभने अब कतिपय हाम्रो उपभोक्ताहरूलाई चाहिँ कस्तो माछा खानुपर्छ चाडपर्वमा त विशेष हामीले ध्यान दिनुपर्ने हो नि त हरेक वर्षभन्दा पनि यो वर्षको जुन यो दसैँ र तिहार जुन छ हाम्रो यो हिन्दूहरूको महान चाड यसमा हामीले चाहिँ एकदम गम्भीरपूर्ण सँगसँगै कदम चालेको छ र हरेक नाकाहरूबाट चाहिँ कहाँ कसरी हुन्छ ए हामी ए जुनै तिनै तहको सरकारसँग हामी कोडेसन मिलाएर जुन हाम्रो सङ्घले अगाडि बढेको छ र सबैले राम्रो साथ पनि दिएको उहाँहरूले दिनु दिनुभएको छ किनभने विदेशबाट याद भएका गुणस्तर जुन माछाहरू डाइट बजारमा आयो भने त त्यो माछा चाहिँ उपभोक्ताको भान्सामा त जाने भयो त त्यस कारणले यसले हामी एकदम चनाखो बनाउनको लागि एकदम र हाम्रो पत्रकार साथीहरू पनि यसमा धेरै चाहिँ अहिले मिडियामा अहिले चाहिँ यसको माछा सम्बन्धी अहिले न्युजहरू पनि हालिराख्नु भएको छ वास्तविक फेरि जुन एउटा चाहिँ यो खाने योग्य छैन जुन एउटा सरकारी निकायले बोल्न सकेका छैन उसले गर्न सकेका छैन त्यो पनि सँगले हामीले गर्दैछौँ र अर्को कुरो के छ भने जुन हाम्रो उद्देश्य भनेको अहिले चाडपर्वको मात्र होइन पहिला पनि हो र आगामी दिनमा पनि रहनेछ र विशेष गरेर यो चाडपर्वमा चाहिँ <laughs> जुन हाम्रो माछा नेपालमा उत्पादन भएका स्वस्थकर माछाहरू छन् विशेष गरेर जिउँदो माछाहरू तर जिउँदो माछा लगायत हाम्रो छरी माछाहरू पनि जुन एउटा राजधानीमा ताजा माछा पनि छन् हाम्रो ठाउँ ठाउँबाट राजधानीमा पोखरादेखि लिएर विभिन्न ठाउँमा पुरा <laughs> पुर्याउने काम हामी भएको साथीहरूले गरिराख्नु भएको छ त्यसलाई वास्तविक व्यापारीले पनि बदमासी नगरोस् यतातिर उपभोक्ताले पनि सही चिज चाहिँ पाउनु पर्यो भन्ने चाहिँ अभियानमा हामीले एकदम हरेक हाम्रो सङ्घ चाहिँ चनाखु भएर माछा कसरी बजारमा चाहिँ पुर्याउने कमी हुन नदिने किनभने तपाईँको अहिले अनलिगल तरिकाले इन्डियन माछा जुन भित्र भित्रिरहेको थियो त्यो लगभग हामीले अहिले चाहिँ पचासी पर्सेन्ट अहिले छेप बन्द भइसकेको अवस्था चाहिँ छ है जुइटा कुरा यहाँनिर एउटा चाहिँ स्वदेशमा उत्पादन पुगेन भने ल्याउनु पर्छ यसमा पनि हाम्रो दुई छैन दुई मत छैन ल्याउनु पर्छ स्वदेशमा हुँदाहुँदै पनि ल्याइयो त्यसमा पनि विभिन्न विषाक्त चिजहरू प्रयोग फर्मानित लगायतका चिजहरू प्रयोग गरेर आए यहाँले यो नै भन्न खोज्नुभएको हो एकदम हेर्नुहोस् जसरी हामी हाम्रो माग के छ भने हाम्रो बुझाइ के छ भने भारत सरकार अथवा कुनै देशबाट होस् जुन चिज आउँछ भने यो चाहिँ खाने योग्य छ भनेर उसले त प्रमाणित गरेर नेपालमा पठाउनु पऱ्यो नि त त्यसको प्रमाणित हुँदैन अब नेपाल, नेपाल सरकारको मान्यता प्राप्त तपाईँको भेटनेरी डक्टरहरूले के बदमासी गरिदिन्छ भने उनीहरूले चाहिँ भोडा भन्सार छलेर ल्याउने महिनो लगाएर माछाहरू र उहाँहरूले चाहिँ प्रमाणित गरेर पठाइदिने र उहाँहरूले पनि के कतिको टाउमा झुक्नु पनि भएको छ व्यापारीले झुक्काइ पनि सके दिइरहेको छ कसरी झुकाएको छ भने तपाईँको अस्ति पनि हामीले चितवनमा हाम्रो सङ्घले माछा समात्यो तपाईँको छरी माछा चाहिँ तपाईँको लगभग सात कुन्टल छ जुन कि नेपालकै उत्पादन वास्तविक चिसो छ सही पनि छ त्यसमा तपाईँको दुई कार्टुन चाहिँ तपाईँको इन् इन्डियाबाटै आएको माछा चाहिँ रोहु र बचाव फेला पऱ्यो भनेपछि अब त्यो व्यापारीले त अब त्यो बदमासी त्यहाँ गरेर एउटै गाडीमा दुईटा मिक्स आ, आ, मिक्स भएर जसरी माथि पनि नेपाली माछा हामी हेर्न त सबैले मान्छेले चिन्छन् पनि धेरै मान्छेले चिनी पनि रहेछन् यो नेपाली माछा हामीले इन्डियाबाट विदेशबाट नआओस् भन्ने हाम्रो माग होइन आउनुपर्छ तर सही चिज आउनु पऱ्यो सही तरिकाले भन्सारमा आएर भन्सारबाट तपाईँको उसलाई क्वारेन्टाइन गरेर अनि चाहिँ मात्र चाहिँ यो उपभोक्ताको मासमा यो खानेयोग्य छ है खानुपर्छ यसले केही हानिकारक छैन पऱ्यो त्यस्तै त्यो ती, चिज आउनु पऱ्यो नि त नेपालमा त त्यस कारणले हाम्रो अहिले एक गतेदेखि हाम्रो आन्दोलन जारी छ हिजो पनि हामी दस गते तपाईँको रिपोर्ट कलममा पनि सङ्घका साथीहरूले केही पत्रकार सम्मेलन पनि गरे अरू ठाउँमा पनि गरे कोही अब अर्थमन्त्रीदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर हरेकसँग भेटघाट भनेपछि यहाँहरूले अहिले साङ्केतिक रूपमा आन्दोलन गरिराख्नु भएको छ जब अब दुईवटा विषय फेरि पनि मैले दुईवटा विषयलाई सँगै राख्न चाहन्छु एउटा जिउँदो माछा सेवनकर्ताहरूको सङ्ख्या बढेको छ उपभोक्ताहरू हामी चाहिँ माछा सेवन गर्न चाहिँ हामी लालायित छौँ र गुणस्तरीय माछा नै सेवन गर्न पाए हुन्थ्यो अलिकति महँगो भएर केही पनि हुँदैन भन्ने उपभोक्ताहरू धेरै हुनुहुन्छ किनकि स्वदेशी उत्पादनलाई प्रयोग गर्न पाए हुन्थ्यो भन्ने चाहना भएका उपभोक्ताहरू कैयौँ नै हुनुहुन्छ र स्वदेशी र विदेशीमा एउटा अन्यल छ कतिपय अवस्थामा जनकपुरको माछा अथवा यहाँको माछा बाराको माछा भनेर चाहिँ इन्डियन माछा पनि बेचिएको देखिन्छ कतिपय ठाउँमा यहाँले पनि देख्नु भएको छ प्रशस्तै छ प्रशस्तै छ तर यो खालको ट्यागिङले गर्दा अर्को काम अर्को चाहिँ यो यहाँको माछाको उपभोक्ताले चाहिँ ठ्याक्कै माछा अझै चिन्न सकेको अवस्था छैन सेवन गर्ने त चिन्नु भएको छ तर सबैले चिन्नुहुन्न छैन पनि हामी यो विषयलाई हेर्दा चाहिँ जस्तो यहाँले अहिले उपभोक्तालाई साँच्चीकै सन्देश दिँदा चाहिँ कसरी सन्देश दिन चाहनुहुन्छ नेपाली माछा कसरी चिन्ने र यदि कुनै ठाउँको माछालाई यहाँको माछा हो भनेर ट्यागिङ गरेको छ भने त्यस्तो व्यापारीलाई अथवा व्यवसायलाई कस्तो कारवाही हुन्छ हुनुपर्छ र सरकारका निकायहरूले के चाहिँ गर्नु पर्यो त्यो विषय चाहिँ हामी पटक पटक उठाउन चाहिँ हामी तयार छौँ हेर्नुहोस् सबभन्दा माछा उपभोक्ताले के चिन्नु पर्यो भने आँखा सेतो हुनु भएन छाम्दाखेरि त्यो त्यसमा जिउमा तपाईँको थिच्नु भएन त्यो दुइटा त एकदम म त गिल्स रातो हुनु पर्यो अर्को कुरो के छ भने जुन एउटा चाहिँ तपाईँको मा विदेशबाट याद भएको माछा जुन छ फार्मिनेर होला <laughs> माछा दबाई हालेको त्यो राखेपछि त्यसमा पक्कै झिँगा पनि फन्किँदैन कि त्यहाँ पनि छ र कतिपय साथीहरूले त हेर्दा पनि चिन्छ कि रोहु हो नैनी हो कमन हो ग्राँस हो बिगेट हो माछा उपभोक्ताले चिन्छन् तर प्रायः तपाईँको त्यसमा पनि तपाईँको पचास पचास मन भनौँ तपाईँको लगभग तपाईँको साठी पर्सेन्ट मान्छेहरूले चाहिँ उपभोक्ताले माछा चिन्दैनन् कि त्यस्तो नचिन्ने व्यक्तिले हामी के भन्छौँ जिउँदो माछा बजारमा छ्यापछापी छ तपाईँको हरेक ठाउँमा तपाईँको जिउँदो माछा पुगिसकेको छ त्यहाँ तपाईँहरू गएर किनेर खानुहोस् भन्ने चाहिँ एकदम त्यो चाहिँ सजिलो उपाय हो कि तपाईँको रेटको कुरो आउँछ अहिले पनि अहिले आजको बिहानको कालीमाटीको दरेट माछाको साथीहरूले गएको थियो यो केही हाम्रो सङ्घका साथीहरू त्यहाँ बुझ्नको लागि तिन सय पचास रुपियाँमा तपाईँको विदेशबाट याद भएको छलेको माछाहरू आएको छ अब तिन सय पचास रुपियाँमा त्यो किनिरहेछ भने हाम्रो माछा नेपालको माछा तपाईँको चार सय पचासदेखि पाँच सयसम्मको कुरो छ अलिअलि फरक छ किनभने एक किलो माछा बोक्न बोक्नलाई तपाईँको दस रुट पानी बोक्नुपर्छ दुई सय चालिस पचास किलो माछा ल्याउनलाई अठार हजार गाडी भाडा तिर्नुपर्छ बाटोमा त्यो कतिपय छ छ छ धेरै अर्को के भने त्यो माछाको लागि अब जुन एउटा नेपाल सरकारको अवधारणा अघि पनि रिपोर्टमा बहुत राम्रो देखाउनु देखाउनुभयो तपाईँले मलाई खुसी लाग्यो त्यसमा के एउटा शब्द आएको छ भने नेपालकै उत्पादन भएका चिजलाई बजारसम्म ल्याउनको लागि नेपाल सरकारबाटै त्यति प्रशासन चाहिँ छैन है अनि देश कसरी माछामा आत्मनिर्भर हुन्छ भन्ने कुरा हामीले बार बार कुरो उठाइरहेछौँ जसरी कि तपाईँको जहाँबाट हाम्रो के छ भने हाम्रो छ नेपाल मत्स्य व्यवसायसँग जिउँदो माछा व्यवसायी सङ्घ छ अथवा तपाईँको जुन किसानको पोखरी छ त्यो पोखरी चाहिँ एकदम तपाईँको उसको दर्ता र प्यानमा छ त्यसले प्रमाणित गरेर डाइरेक्ट बजारमा ल्याउन सक्नु पर्यो किसानले के अब अनलाइनको बिल भेटनरीको बिल भने कहाँ जाइदेखि हो त यो तपाईँको अनलाइन त तपाईँको गाउँघरमा पढाइ हुँदैन त्यस कारणले तपाईँको भेटनेरी कुरो अघि पनि मैले कुरो गरेँ भेटनेरी हुन्छ तपाईँको दुई सय पचास किलोको नेपाली माछाको जिउँदो माछाको त्यसमा के हुन्छ भने तपाईँको पाँच क्विन्टल छ कुन्टल तपाईँको इन्डियाबाटको इन्डियाबाटको माछा रोहु रोहुनैनीहरू तल गरेर ल्याएर ल्याइरहेको हुन्छ व्यापारीले त्यहाँ त बदमासी त्यही गरियो नि त्यस्तो व्यापारीले हामीले के भन्छौँ भने वास्तविक तपाईँहरू नेपालकै व्यक्ति हुनुहुन्छ नेपालमै केही गरौँ र नेपालकै मान्छेलाई स्वस्थकर चिज खुवाऊ भन्ने चाहिँ उद्देश्यले व्यापार गर्नु भएको छ भने <laughs> त्यसरी बदमाशी चाहिँ गर्नु भएन त्यसलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनैपर्छ त्यसमा म होस् जो पनि होस् र अर्को कुरा जस्तो झुक्याएर झुकाएर नबेचौँ होइन झुकाएर झुक पहिला त्यो चिजै नै उठाउँ त्यहाँबाट र जो लिगल तरिकाको छ आइरहेको प्याकिङ छ फ्रोजन गरेर माछा हरेक भाटबाट नि पाउँछ विदेशबाट हरेक किसिमको माछा यहाँ पाउँछ तपाईँको बाह्र सय तेह्र सय तपाईँको पाँच हजार छ हजार रुपियाँ केजीको माछा पनि पाउँछ यो कुरो छैन तर त्यसलाई प्या फ्रोजिन गरेर प्याकिङ गरेर लेबल हानेको जुन चिजहरू छन् त्यो चिजलाई त कुनै असर त परेन नि हाम्रो उपभोक्तालाई भन्दाखेरि यसमा चाहिँ व्यापारी पनि सजग हुनुपर्छ के उपभोक्ताको त्यो जीवनसँग खेलवाड गर्नु भएन किनभने तपाईँको आज हेर्नुहोस् हरेक तपाईँको माछामा के देखाइयो रिपोर्टमा देखाइएको छ भने मुटु रोग गर्भवती महिला कति सालले हामी चाहिँ हामी पनि त्यो कुराहरू भन्छौँ सम्बोधन गर्छौँ एकदम माछा एकदम यस्तो चिज हो आँखाको ज्योतिदेखि लिएर कपाल फुल्नेदेखि लिएर बाल बच्चाको त झन् त्यो गर्भवती महिलाले त त्यसलाई हप्तामा अनिवार्य दुईचोटि माछा खानुपर्छ अब क्यान्सर रोग मुटु रोग ब्लड प्रेसर हरेक चिजमा चाहिँ माछा चाहिँ उपयोगी छ भनेपछि यस्तो चिजहरूमा हामी किन खाद्यान्न चिजमा किन बदमासी गर्ने त भनेपछि यस्ता चिजहरू चाहिँ व्यापारीले बदमासी गर्नु भने त्यसलाई चाहिँ कराबन्दा करवाही अब चाहिँ हामी सङ्घले चाहिँ मान्दैनौँ कराबन्द चाहिँ हुन्छ यसलाई हामीले हरेक देशभरि देश देश व्यापक सञ्चालन एकदम तपाईँको भीमफेदीमा तपाईँको अस्ति नै पन्ध्र क्विन्टल त माङुर पनि समातियो किन माङुर पनि तपाईँको नेपाल सरकारबाट आउने चाहिँ ऊ चिज होइन मान्यता प्राप्त छैन त्यसपछि तपाईँको बचबस समातियो भने रोहु समातियो भनेपछि भीमफेदीको तपाईँको भीम भिमानमा समातियो तपाईँको तपाईँको त्यो तपाईँको चार हामीले सुरागी भएअनुसार चार गाडी निस्केको ठाउँमा एक गाडी मात्र समातियो भनेपछि रातो माटोमा समातियो त्यसपछि तपाईँको चितवनको रामनगरमा समातियो भनेपछि यस्ता चिजहरू चाहिँ चाहिँ समाधान गर्नको लागि अब कतिपय साथीहरू के गुनासो व्यापारीको छ कि यो चाहिँ सङ्घले चाहिँ बदमासी गरिरहेछ माछाहरू उयो खाइ सङ्घले बदमासी गरेर होइन नि त तपाईँहरू आफै बदमासी गर्दै हुनुहुन्छ नि छ पैसाको लागि तपाईँको अब एक किलो माछा भन्सार गराउँदाखेरि साठी रुपियाँको लाग्छ नेपाल सरकारले ट्याक्स तिर्नुपर्छ उताबाट तपाईँको खुला बोर्डरमा तपाईँको एउटा कार्टुनमा चालिस किलो माछा हुन्छ चालिस किलोमा तपाईँको एउटा व्यक्तिले दिनमा दुईवटा कार्टुन ल्याइदियो चा भने उसलाई बिस रुपियाँको दरले मात्र दियो भने उसको सोह्र सय रुपियाँमा ज्याला हुन्छ तर त्यो सोह्र सय क्षणिक फाइदा भयो नि त कस्तो चिज छ गुणस्तरहीन हिहीन चिज ल्याइरहेछ भने त्यो डाइरेक्ट अहिले चाहिँ भने हामी त नेपाली त त्यत्तिकै उपभोक्ता त्यत्तिकै बिमारी परिहाल्छ नि त त्यस कारणले यसको लागि हामीले चाहिँ सुझावको साथमा पनि दिन गरिरहेछौँ र जुन हाम्रो नेपालको उत्पादन छरि माछाहरू छन् न त रोहु नैनी कमन ग्रासहरू छन् त्यो चाहिँ हामीले चाहिँ एकदम राम्रो तरिकाले आफ्नो देशमा ल्याएर बेच्न चाहिँ एकदम पाउ पाउनुपर्छ र देशलाई माछा माथि निर्भर बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो यो सोच हो एकदम र अहिले यहाँहरूले ढुवानीमा गरेको सङ्घर्षलाई अलिक पछाडि अहिले अलिकति बाह्र जिल्लाको तपाईँ हुन त बाह्र माछाको हिसाबले माछाको हब नै अत्याधिक मात्रामा रोपन्दैको छपिया त्यसै गरी बाह्रको कोलबी नगरपालिका लगायतका ठाउँहरूमा चाहिँ अत्याधिक मात्रा अरू पनि केही ठाउँहरू छन् मैले सबै नाम लिन चाहिँ यद्यपि पकेट क्षेत्रको रूपमा चाहिँ उत्पादन हुने क्षेत्रमै यहाँ जन्मि जन्मिनुभयो र करिब करिब पन्ध्र वर्षदेखि माछाकै अभियानमा लाग्नु भएको छ र माछामा कुराकानी गर्दा त केही समस्या पनि आएको थियो केही दिन अगाडि चाहिँ यो विद्युतको चाहिँ समस्या हामीले यो समस्यालाई सल्युसन गर्नुको लागि पनि हामीले प्रयास पनि गरिदिएका थियौँ करिब करिब हजारौँ किसानहरूको अत्याधिक मात्रामा भोल्टेज आउने कहिले चाहिँ यो एकदम कम विद्युत चाहिँ आउने त्यो कारणले गर्दा चाहिँ मेसिनहरू अथवा इक्विपमेन्टहरू नचल्ने कारणले गर्दा चाहिँ धेरै समस्या आयो भनेर किसानहरूले गुनासो पनि राख्नु भएको थियो यो विषयमा हामीले सम्बन्धित निकायलाई पनि हामी जानकारी पनि गराएका थियौँ सायद सुनवाई पनि भयो होला यो माछा पालनको अहिलेको बाह्रको अवस्था कस्तो छ एउटा टेक्निकल रूपमा चाहिँ सम्भावना कुरा बताइदिनुहोस् अर्को चाहिँ केही टेक्निकल यस्ता समस्या अरू पनि आइरहेका छन् कि यो पनि बताइदिनु हेर्नुहोस् एकदम तपाईँले भन्नु एकदम सही कुरो हो एउटा बाह्र जिल्लामा मात्र होइन यो देशव्यापी हामी चाहिँ एउटा म जिङ्गो माछा व्यवसाय केन्द्रीय दार्जिलिङ भएको नाताले र विशेष मेरो चाहिँ अब बारा नै घर कोल्बी नगरपालिका वार्ड नम्बर पाँच माछाई माछाले भरिएको ठाउँमा ठाउँ हो म यसो आफ्नो गाउँबाट हुन त हरेक मेरो त दायित्व सतहत्रै जिल्लामा को होइन तलदेखि माथिसम्म रोहुनैनीदेखि ट्राउडसम्म है हेर्नुहोस् कस्तो छ भनेपछि अहिले अघि पनि मैले त्यो उसमा रिपोर्टमा पनि देखियौँ र यो कुरो चाहिँ लगभग हामीले पन्ध्र सोह्र वर्षदेखि यो कुरो लगातार उठाइ पनि रहेको छौँ तपाईँको हेर्नु जहाँ विशेष गरेर माछा उत्पादन भइरहेको छ बारा भयो चितवन भयो अथवा रूपन्देही भयो अथवा जनकपुर भयो अथवा अन्य जिल्ला भयो राज्यले जहाँबाट कति तपाईँको अर्बौ माछा चाहिँ अर्बौको माछा चाहिँ त्यहाँबाट उत्पादन भइरहेछ एकदम कम लागतमा घम जनशक्तिमा एकदम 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 मान्छे एकदम उत्साहित भएर पनि तपाईँको माछा पालनमा लागेका छन् भने त्यस्ता ठाउँमा चाहिँ तपाईँको विद्युतको सबभन्दा पहिला तपाईँको पचास पर्सेन्ट महसुल दर कायमै आधा गर्नुपर्ने हाम्रो तर कृषि मिटर माछामा चाहिँ समावेशी गरिएको छैन यो चाहिँ अहिलेको भर्खरै तपाईँको लगभग पन्ध्र दिन भयो तपाईँको दुई हजार सत्र सालको थियो त्यो भर्खर अहिले तपाईँको पास भएको हामीले जानकारी भइसकेका छौँ यसमा हामीले केही बुन्दाहरू उहाँहरूले राख्नु भएको थिएन त्यसमा हाम्रो फिसरी एसोसिएसनका साथीहरू हाम्रा जसरी हाम्रो रिजाल सर भयो रामानन्द मिश्र सर जस्ता टेकबहादुर गुरुङ सर जस्ता हामी सबै गएर मन्त्रालय हामी हरेक मन्त्रीहरूलाई अवगत गराउँदाखेरि लगभग त्यो काम हाम्रो चाहिँ सफलमा छौँ तर अहिले चाहिँ के आएको छ भने यो पक्कै चाहिँ बिचुलाई पचास पर्सेन्टमा छुट गरिएको छ भन्ने कुरो चाहिँ आएको छ तर हामीले अधि आधिकारिक रूपमा जानकारी चाहिँ छैन है त्यो एकदम अनिवार्य हुनुपर्छ र अर्को कुरो चाहिँ जसरी बोधवनकै एउटा उदाहरण म भन्छु कोल्बी नगरपालिका सिमलो गर नगरपालिका भयो अथवा कलैयाको भयो भनेपछि त्यहाँ जिल्लाभरि नि माछा माछाले भरिएको छ म जहाँ पनि हामी पुग्छौँ जहाँ पनि कुराहरू गुनासोहरू म हामी राम्रा नराम्रा कुराहरू आइरहेको हुन्छ तपाईँको विद्युतको व्यापक अहिले चाहिँ त्यहाँ चाहिँ तपाईँको कमजोरी देखिएको छ यति व्यापक कमजोरी कि तपाईँको कि तपाईँको एउटा तपाईँको माछाको लागि अगाडि बढ्यो एरिटियर मेसिन तपाईँको सत्तर हजार पचहत्तर हजार मान्छेले किनेको छ लाखौँ रुपियाँ खर्च गरेर त्यो पानीभित्र राखेपछि तपाईँको अक्सिजन चल्छ त्यस्ता चाहिँ मोटरै जल्दिने किनभने एकैचोटि आउने अब के भन्छ त्यहाँले किन्दाखेरि के भन्यो कम्पनीले तपाईँले ठुलो इन्भर्टर राख्नुहोस् त्यो इन्भर्टरले पनि थेकेन <laughs> अब उसको क्षमता अब सयको मिटर मो तपाईँको मोटरबाट त ऊ चल्ने भयो ट्रान्समिटरबाट तपाईँको पचासको त्यहाँ राखेर त काम छैन एउटै त पोखरी होइन घर त होइन नि मात्र बत्ती बाल्ने र त्यस्ता हरेक तपाईँको माछाको लागि तपाईँको जसरी दानाै बनाउने कुरो आउँछ पाइलट दानाहरू घरेलु दानाहरू पनि बनाउने मिसिनहरू थुप्रै छ अहिले गाउँ गाउँमा त्यस्तो चलाउन चाहिँ मिल्दैन तपाईँको एकैछिनमा मोटर चल्छ त्यस कारण कतिपय त्यो मो अहिले चाहिँ बारा जिल्लामा गएर हेर्दा त त्यस्ता इरेटर मेसिनहरू त पोखरी पोखरी नै त्यतिकै फ्यालेको छ कतिले कवारी पनि बेचिसकेका छन् भनेपछि त्यो चाहिँ समस्या जटिल छ यो विद्युत प्रा, विद्युत प्रा, प्राधिकरणले चाहिँ यसको चाहिँ हेरचाह चाहिँ गर्नै पऱ्यो हामीले त मौखिक चाहिँ अनेक जानकारी गरेका छौँ नगरपालिकाका अहिले स्थानीय सरकारमा पनि हामीले जानकारी गरिसकेका छौँ कि यो ठाउँमा यसो सञ्चालन गर्नुपर्छ तर हुन्छ हुन्छ अहिले चाहिँ चारतिर कुरो भएको त वास्तविक कुरो चाहिँ गाउँ स्तरबाट लागू भएको चाहिँ देखिएको छैन यहाँहरूले यो विषयलाई पटक पटक होला किनकि के हामीले केही दिन अगाडि चाहिँ मैले नै कुराकानी गरेको थिएँ विद्युत प्राधिकरण प्रदेश नम्बर दुईका प्रमुखसँग नै कुराकानी गरेर यदि समस्या आएको छ भने तुरुन्तै यसको सुनवाई गर्छु र उहाँहरूले एउटा निवेदन चाहिँ दिनुपर्ने हुन्छ मलाई डाइरेक्ट रूपमा फोन गर्न सक्नुहुन्छ अथवा चाहिँ कुनै माध्यमबाट इमेल अथवा भाइबर गरेर मेसेन्जरबाट पनि पठाउन सक्नुहुन्छ यदि समस्या आएको छ भने तुरुन्तै नै सोल्युसन खोज्नुको लागि हामी तयार छौँ भनेर पनि उहाँले भन्नुभएको थियो फेरि यो समस्या अझै सुल्झेर भने हामी फेरि पनि कुराकानी गरौँला अब यो विषयलाई फरक एङ्गलबाट हामी उठाउँछ यो कृषि मिटरमा चाहिँ लागु भएन भन्नुभएको यो लागू हुने कुरा चाहिँ थियो तर कतिपयले चाहिँ कृषि मिटर पाएका यो चाहिँ कृषि मिटर छ कृषि मिटर त वर्षौँदेखि छ नि तर माछालाई यस्तो छ कि उद्योगमा राखिएको छ कि नेपाल सरकारले उद्योगमा राखिएको छ तपाईँको जो पाँच कठाको दस कठाको पोखरी छ भने दुई कठाको पनि होस् अथवा दुई रोप्नेको होस् त्यसलाई उद्योग राखिएको छ उसको तपाईँको दर्ता र प्यान गराउँदाखेरि किसानले गराउँदा त्यो उद्योग उद्योगमा राखिएको छ कि त्यस कारणले कृषि मिटर छ तर माछा बाहेक अन्य बालीमा चाहिँ त्यसले चाहिँ पचास पर्सेन्ट सहुलियत पाएका छन् किसानले त्यसमा त दुईमत छैन तर चाहिँ माछाको सेक्टरमा चाहिँ पाएको छैन जब जब जबकि माछा तपाईँको पानी बिना माछा तपाईँको हुँदैन कतिपय यस्तो ठाउँहरू बनिन्छ कि चौबिसै घन्टा बोरिङ पनि चलाउनु पर्छ वर्षा भएन भने त्यस्ता त्यस्ता पोखरीहरू पनि छन् अनि त्यस्ता किसानहरू त अगाडि बढ्नको लागि त तपाईँको पोखरीमा त पानी नभई त हुँदैन किनभने बिना पानीको त माछा हुँदैन त्यस कारणले त्यसको चाहिँ कृषि मिटर चाहिँ छ तर तरकारी लागु भएको देखिएको छैन लागु भएको जगनजी अब करिब डेढ दशक भिड्नु भएको छ यो क्षेत्रमा निकै नै सङ्घर्षको बावजुद यहाँहरूले एउटा समयमा चाहिँ जिउँदो माछाको अवस्था चाहिँ बजारमा देख्न पाइन्थेन अहिले हेर्दा चाहिँ लगभग लगभग काठमाडौँ उपत्यकामा अथवा ठुला सहरहरूमा हेऱ्यो भने चाहिँ जिउँदो माछाको चाहिँ पसलहरू अत्याधिक मात्रामा खुलेका पनि छन् यो पसलमा लानको लागि ढुवानीको समस्या छ निकै सङ्घर्षको बावजुद पनि अहिलेसम्म यहाँहरूले टिकाउनु भएको छ पुरानै पद्धति पुरानै प्रविधिबाट तर यो चाहिँ अलिकति महँगो पनि भएको छ रिक्स पनि भएको छ यहाँले परपरक भनिराख्नु भएको छ यो ढुवानीको कत्तिको चुनौती छ नि अहिले ढुवानीमै सबै खेल यसमा माछामा चाहिँ ढुवानीमै छ हेर्नुहोस् अहिले उत्पादनमा पनि लगभग नेपाल सरकारले प्रधानमन्त्री आधुनिकरण परियोजना सुपर जोन ब्लो कार्यक्रम सञ्चालन गरेको छ अथवा किसानहरू आफै पनि अलिकति एकदम एकदम जाँगर लगाएर खटेका छन् किन कम लागतमा कम जनशक्तिमा चाहिँ भएको छ चा। र किसानले उत्पादन गरेका माछाहरू बजारमा ल्याउनको लागि ढुवानी साधनमा बहुत झन्डिलो छ हुन त अब नेपालको बाटो सबैले थाहै छ कि अब काठमाडौँ आउँदाखेरि त अब कति भयो समस बाटो बाटो खराब छ अब त्यो त बाटो राज्यको अब यो ठुलै कुरो भयो सबभन्दा के छ भने तपाईँको राज्यबाट अघि पनि मैले कुरो गरेँ तपाईँको भेटनेरी र यो अनलाइनको जुन सिस्टम बिल छ भने नि त्यसको बिलमा अलिकति अल्टल भयो भने अथवा कुनै दिन त्यो त्यो लाइन छैन भने बत्ती छैन अघि पनि मिटरको कुरो गरेँ कतिपय बत्ती हुँदैन त्यहाँ चाहिँ अनलाइन बिल काट्न सकिँदैन भेटनेरीको तपाईँको त्यो हुँदैन त्यस कारणले त्यो चाहिँ बजारमा माछा ल्याउन चाहिँ त्यस कारणले बहु समस्या छ किन गाडीको पनि त्यस्तो किसिमको छैन हामीसँग हिल ट्याकमा अक्सिजन हालेर चाहिँ तपाईँको राजधानी मात्र तपाईँको दैनिक तपाईँको साठी पैँसठी क्विन्टल राजधानी मात्र आइरहेछ पोखरा छ अन्य जिल्लाहरू छन् भनेपछि माछा चाहिँ लगभग नेपालमा हाम्रो चाहिँ अहिले चाहिँ एक लाख तपाईँको लगभग चार हजार मेट्रिक टन उत्पादन भइरहेछ जुन कि नेपालमा तपाईँको एक लाख साठी हजारको माग हो खपत हो अब एक लाख चार चार हजार मेट्रिक टन त उत्पादन भइरहेछ हाम्रो नेपालमा भनेपछि यसलाई बजारसम्म पुर्याउनको लागि चाहिँ समस्या त्यही सबभन्दा ढुवानी साधनमा देखियो कि पुलिस प्रशासनबाटै हामीले राजधानीमा कहीँ छिरायो भने तपाईँको माछा गाडी हेर्न बित्तिकै पुलिस प्रशासनसँग त अब धेरैचोटि अब के झगडा गर्नु एउटा चिट चाहिँ तपाईँको तिनचोटिसम्म काटिएको देखियो क्या मेरै आफै पनि बसेको गाडीलाई अब यहाँ चिट काटियो अब त्यो चिटको अब अब त्यो अर्को ठाउँमा समाउँदाखेरि तपाईँहरूले चाहिँ यो चाहिँ आज दुई दिन भोट तिन किन बारा जिल्ला जाँदा अथवा चितवन जिल्ला जाँदा कहिलेकाहीँ गाडी दुई, दुई दिन चार दिन बस्छ ऊ mm -hmm. उहाँहरूलाई न्यु मात्र चाहियो कि okay? यो माछा बोक्ने गाडी रोडमा किन पानी चोयो अब ब्रेक खाँदा त पानी चुहिन्छ जिउँदो माछा त बिना पानीले त आउँदैन यता mm -hmm. यथावत समस्याहरू छ कि माछाको लागि माछा भनेपछि दुई एक सय गाडीमा एउटा गाडीमा बेल पिकअपमा चारवटामा तपाईँको दुई सय चालिस दुई सय दुई सय चालिस दुई सय पचास साठी किलो मात्र माछा ल्याउने हो जसको तपाईँको बोकाइ नै तपाईँको तपाईँको एक किलो माछा बोक्दाखेरि हामीलाई एक साठी सत्तरी रुपियाँ किलो पर्छ भन्नु पानी पनि समय त्यस कारणले यो झन्डै ठुलो समस्या चाहिँ उच्च छ अब राज्यबाट अहिलेसम्म हामीले के माग था के माग गरेका थियौँ भने कमसे कम एउटा बालाजु केन्द्र हुनु छ अथवा अन्य ठाउँहरू छन् त्यस्ता ठाउँहरूले अलिकति प्रमोट गरेर अगाडि जानुपर्नेछ राज्यले के अहिले तिन तिन तहको सरकार छ तर माछा कर्मी जुन छन् माछाका विज्ञहरू छन् जिरो ठाउँमा बसिरहेको छन् कि उहाँहरूलाई केही अधिकारै के सोपेको छैन कि किनभने बजारदेखि हरेक चिजको केही छैन उहाँसँग सल्लाह मात्र एउटा चाहिँ पशुपतिनाथ जस्तो ढुङ्गा जस्तो उहाँहरू हुनुहुन्छ उहाँहरूलाई हामी सबै ढोक्छौँ सल्लाह लिन्छौँ त्यही हाम्रा राज्य निकायका सचिव मन्त्रीहरू जस्तो मान्छेहरू उहाँहरूले ठाउँमा बोलाउनुहुन्छ र उहाँसँग त्यसपछि उहाँहरू आफ्नो ठाउँमा आउनुहुन्छ जस्तै बालाजी उदाहरण गरौँ एउटा देशकै नमुना हाम्रो माछाको विज्ञहरू साथीहरू पनि हुन्छ सरहरू पनि रिटायर पनि हुनुहुन्छ तर माछाको एन बनाउ माछा एन चाहिँ अस्तिको विधेयक चाहिँ पास गराउँदाखेरि त्यसमा चाहिँ माछाको धेरै कुराहरू छुटेको हामीले महसुस गऱ्यौँ okay? कि किन माछा पढेका एग्रिकल्चर पढेका धेरै अलि युवा युवतीहरू छन् नि त विदेशमा गएर परिरहेछन् माछामा हामी काम गर्छौँ अधिकृत बन्छौँ हामी नेपाललाई माछामा टेवा पुर्याउने काम गर्छौँ भन्ने त्यस्ताहरूको विषयमा चाहिँ म तसै नै छोडिएको थियो कि भनेपछि यस्ता कुराहरू हाम्रो चाहिँ लिगल तरिकाका सङ्घ संस्थाहरू छन् जसरी अब हाम्रो माछा एसोसिएसनै भयो हरि नेपाल मत्स्य व्यवसायमा जिउँदो व्यवसाई सङ्घ हो यस्ता माछा कर्मीका साथीहरूलाई राखेर नै कुनै कार्यक्रम बनाउँदा राम्रो हुन्थ्यो कि नीति नियमदेखि लिएर जसरी बाह्र जिल्लामा छ अन्य जिल्लामा सुपर जन छ त्यहाँ चाहिँ कार्यक्रम गरिन्छ र कार्यक्रम गर्दाखेरि माछा कर्मी नै माछाका व्यक्ति नै माछाका किसानलाई छुट्याउने काम भइरहेको अवस्था छ क्या त्यस कारणले माछा कसरी का आत्मा देशमा आत्मनिर्भर हुन्छ त यस्ता कुराहरूको लागि चाहिँ हामीले सजग हुनुपर्छ सबै किसानहरू र अरू पनि जुन एउटा राज्यका निकायले चाहिँ वास्तविक जुन माछाका माछा सम्बन्धी सम्बन्धित पढाइ लेखाका कर्मचारीहरू हुनुहुन्छ उहाँहरू उहाँहरूलाई चाहिँ सपोर्ट गरेर अगाडि जानुपर्छ क्या उहाँहरूले बोलाएर नै सरसल्लाह गरेर अगाडि जाँदाखेरि चाहिँ हाम्रो माछा चाहिँ अगाडि बढ्ने थियो र बजारमा ल्याउँदाखेरि एकदम सजिलो हुन्थ्यो क्या लगनजी अहिले बजारमा समस्या त छैन नि है माछा बेच्नमा माछाले भोग गरेको छ माछा हेर्नुहोस् माछालाई टेन्सन छैन तपाईँको राजधानीमा अहिले मैले अघि साठी पैँसठी क्विन्टल भने एउटा राजधानी मात्र भनेपछि अझ पनि हामीले यहाँ राम्रो तरिकाले ल्याउन सक्यो हामीले अस्सी नब्बे पनि पुर्याउन सक्छौँ कि माछा किनभने माछा होइन तर अब ढुवाई कष्ट गाह्रो छ ओसार पसारमा गाह्रोले गर्दाखेरि उता व्यापारी पनि मारमा छ किनभने त्यहाँ अहिले तराईमा जुन माछा जुन चाहिँ तपाईँको तिन सय पचास रुपियाँ किलो छ भने त्यो तिन सय अस्सी सत्तरमा काठमाडौँ राजधानी माछा बिक्री हुन्छ भने पाँच छ हजार एक गाडी माछा ल्यायो भने पाँच छ हजारमा मात्र त्यतिमा खेल चाहिँ व्यापारीले पनि गइरहेछ अब उपभोक्ता उपभोक्ताले त्यसमा अब जुन एउटा व्यापारीले त त्यहीँ किसानको खेतबाट किन्यो त्यसपछि त्यो व्यक्तिले डाइरेक्ट यहाँ अर्कोलाई दियो अब अर्कोलाई अर्कोलाई दिँदाखेरि त त्यो थप्दै थप्दै जाँदाखेरि त त्यही माछा चाहिँ तपाईँको अलिक अलिक महँगो पऱ्यो त पाँच सय चार सय पचास पाँच सय अथवा साढे पाँच सय रुपियाँ केजीको हराडीमा माछा जान्छ भनेपछि सबै आफ्नो ठाउँमा मर्कैमा छ क्या माछाको सेक्टरमा तर आत्मा त माने छैन जसरी म एउटा चाहिँ तपाईँको पन्ध्र सोह्र वर्षदेखि माछामा लागेको छु मेरो के स्थिति र कसरी बाँचिरहेको छु भने धेरै साथीहरू करोडौँ रुपियाँ पनि डुबेर गएको छन् माछामा जिउँदो माछा व्यापारमा तर कतिपय साथीहरू अहिले पनि गर्दैछन् सङ्घर्ष छ हामी को, दि, दि, <laughs> <ते तीरा laughs> त अब झन् अब व्यक्तिगत मेरो कुरा गर्नुहुन्छ भने त म त अझ पनि तपाईँको सङ्घर्षै सङ्घर्षमा प्लास्टिक पोकामा एउटा चाहिँ तिस किलो पैँतिस किलो बाह्रको कोल्बाट चाहिँ तपाईँको एउटा ट्र्याक्टरमा पराल हालेर प्लास्टिक पोकामा हालेर नाइटको डिकीमा हालेर कलङ्की ल्याएर अनि अनि बल्खु बजारमा माछा मैले छिराएको मान्छे हो त्यतिर मोटर सोटर केही थिएन एकजना दुर्गा दाहालजी हुनुहुन्छ उहाँ चाहिँ कुपन टोलमा उहाँले नै त्यस्ता प्राविधिक त्यस्ता चिजहरू चाइनाबाट ल्याउनुभयो कि अहिले चाहिँ उहाँको पनि एउटा ठुलो देन छ उहाँले पनि गर्दाखेरि अहिले धेरै ठुलो भयो र अहिले पनि हाम्रो सङ्घर्ष जारी छ आन्दोलन आन्दोलनको कुरो पनि छ अब आन्दोलन पनि चलिरहेको छ माछामा कि सही चिज चाहिँ व्यापारीले ल्याएर सही चिज चाहिँ उपभोक्ताले खान पाओस् भने चाहिँ हाम्रो चाहना अरू हाम्रो केही चाहना होइन नेपालको उत्पादन भएका किसानले दुई पैसा राम्रो पैसा पाओस् अब उहाँहरूले उत्पादन गरेका माछा चाहिँ व्यापार तपाईँ काठमाडौँ आउँदाखेरि तिन सय पचास पुग्छ र विदेशबाट बोर्डर छलेका माछाहरू आयो भने uh -huh. दुई सय तेइस चालिसमा काठमाडौँ माछा पाउँछ भने uh -huh. अब त्यो कसरी हुन्छ त्यो अब त उपभोक्ताले चिन्दैनन् कि यो खाने योग्य छ कि छैन माछा त माछा भन्ने कुरो हो दस रुपियाँ बिस रुपियाँ सस्तो भयो यो राम्रो तर त्यो चिज त नेपालमा पनि भरिपूर्ण भइसकेको छ नि त भनेपछि uh -huh. सही चिज किन हामी नखाउँ त उपभोक्ता पनि सजग हुनु पर्यो के जगत निकै महत्त्वपूर्ण विषय यहाँले भनिराख्नु भएको छ यो डेढ दशकलाई सार्दै गर्दा चाहिँ विभिन्न सङ्घर्षको बावजुद यहाँहरू सफल हुँदै हुनुहुन्छ र गरिराख्नु भएको छ अन्तिम खण्डमा यो कम्पेयर गर्दा चाहिँ यो डेढ दशकलाई कम्पेयर गर्दा आज चाहिँ सन्तुष्ट त हुनुहुन्छ म हेर्नुहोस् म आफ्नो व्यक्तिगत भनेपछि कस्तो छु भने मलाई एउटा सबभन्दा पहिला एउटा एउटा चाहिँ अब हुन त अब लगभग पचास वर्ष मेरो उमेर पनि हुन लाग्यो माछाको म म नजान्ने मान्छे हुन त बाह्र जिल्लाको एउटा नेपाल मत्स्य व्यवसायी सङ्घको जिल्ला कार्य समितिमा तिन कार्यकाल पनि बसेको हो त्यहाँ पनि एउटा माछासँग सबै किसानले एकजुट भए जानुपर्छ माछा पाल्नुपर्छ हातोमालो गर्दै त्यहाँ चाहिँ सङ्घ बनाएर देशव्यापी बोहोरियो अब जिउँदो माछा व्यवसायी सङ्घको हाम पनि एउटा म आफै पनि केन्द्रीय अध्यक्ष त्यो किन हो भने संस्था हाम्रो दुइटै एउटै हो नेपाल मचे व्यवसाय जिउँदो माछा व्यवसाय तर हाम्रो काम गर्ने फाटो चाहिँ अलग अलग छ कि <laughs> सबैले सबै ठाउँमा नगर्ने कारणले हामीले अब मेरो सोच के हो भने रात दिन पनि म के हुन्छ भने किसानले राम्रो चिज उत्पादन गर्न सक्नु पर्यो र उसले सही मूल्य पनि पाउनु पर्यो अहिले लाखौँ युवाहरू खानीमा गएर रोइरहेछन् कतिपय अहिले अलपत्र पनि परिरहेको छन् त्यस्ता साथीहरू पनि हामीसँग कतिपय जोडी जोडी पनि सकेका छन् र अहिले माछा उत्पादन गरिरहेका छन् कतिपय साथीहरू ए माछा व्यापारै गर्छु भन्ने पनि लागिरहेछन् किनभने चार पाँच लाख रुपियाँमा कारोबार हुँदो रहेछ भनेपछि चा। यस्ता चाहिँ नेपालमै बसेर केही गर्छु भन्ने चाहिँ उहाँहरूको सोच त्यही मलाई खुसी लाग्छ र मलाई चाहिँ एकदम त्यही सोचेर चाहिँ मलाई आनन्द पनि आउँछ कि कमसेकम त्यो हुँदा अर्को कुरो चाहिँ जुन एउटा चाहिँ तपाईँको विदेशबाट याद भएका गुणस्तरहीनमा छ बाध्य थिए हाम्रो उपभोक्ता नेपालीहरू दाजुभाइहरू त्यसको चाहिँ मैले चाहिँ अन्त्य चाहिँ एकदम पक्कै गरिरहेको छु त्यसमा म एकदम गर्वको साथीहरू तपाईँको टिभीबाट भन्न चाहन्छु मलाई यति खुसी लाग्छ कि हामीले ल्याएको अथवा मैले न पुऱ्याउन सकेको ठाउँमा अरू साथीहरूले पुऱ्याउनु भइरहेछ जिउँदो माछा रिसोर्ट होस् माछा रिसोर्ट पनि भर्न खोलेका छन् माछा रिसोर्ट रेस्टुरेन्ट खोलेका छन् मोमो पकाएका छन् तपाईँको पकौडा पकाइरहेछन् माछाको तपाईँको अब स्टिमहरू पकाइरहेको विभिन्न परिकार बनाएर खानु भइरहेछ भनेपछि र मासुभन्दा पनि राम्रो छ है अब मलाई नै अब डेङ्गु लागेको थियो अस्ति भर्खरै मैले चाहिँ चेक गराएर आउँदाखेरि तिन दिनपछि त फेरि जाँदाखेरि डाक्टरले मैले त के के खाऊँ त अब भन्दाखेरि तपाईँ चाहिँ माछा खानुहोस् भन्दाखेरि खान मलाई आफै नै फेरि कि माछा खाँदाखेरि चाहिँ नराम्रो हुन्छ भने बुढापाकाले भन्छ नि त ज्वरोमा त अनि म त म आफै पनि हचाउँ भयो तपाईँ

यो आन्दोलन कस्तो हो भने किसान मार्ने होइन व्यापारी मार्ने होइन उपभोक्ता मार्ने होइन यो किसानले उत्पादन गरेको चिज चाहिँ राम्रो तरिकाले बजारमा आउन सकोस् उता व्यापारीले पनि ल्याएको सही व्यापारीले राम्रो चिज सही ल्याएर चाहिँ विभिन्न ठाउँमा जुन पसल राख्नु भएको छ उहाँहरूले सही चिज ल्याएर उपभोक्ताको मासमा दिनु पर्यो र यो चाहिँ उपभोक्ताहरूसँग विशेष मैले के आग्रह र अनुरोध गर्न चाहन्छु भने हाम्रो टेलिभिजनबाट तपाईँहरू यो चाडपर्व मात्र होइन अन्य दिनमा पनि तपाईँहरूको सही चिज माछा चाहिँ पहिचान गरेर किनेर किनेर खाने चाहिँ बानी बसाल्नुहोस् है थोरै खानुहोस् थोरै खानुहोस् तिन किलो किन्नु ठाउँमा तपाईँ एक किलो किन्नुहोस् सानो पिस बनाउनुहोस् रस लगाएर खानुहोस् तर विदेशबाट याद भएका गुणस्तरहीन माछा चाहिँ तपाईँहरू पक्कै नछोड्नुहोस् किनभने तपाईँहरू किन्न छोडिसकेपछि त त्यो त त्यो त्यो व्यापार हुँदैन नि त तपाईँहरू हामीले के हेरिरहेको छौँ भने तपाईँको लाखौँ लाखको पार्टी भोज भतेर वर्तमान गर्नुहुन्छ तर माछा खोज कस्तो मरेको माछा विदेशबाट याद भएको माछा त्यही दिनुहोस् न भन्ने चाहिँ एउटा चाहिँ तपाईँहरूको दिमागमा जुन हाम्रो उपभोक्ताको छ त्यो चाहिँ हटाउनुहोस् तपाईँहरू आफूले आफ्नो घर आफै बनाऊ भन्ने चाहिँ जुन एउटा शब्द पहिला पनि कुनै पार्टीले गरेको थियो त्यस्तै हाम्रो भनाइ के छ भने आफ्नो भान्सालाई आफ्नो स्वास्थ्यलाई खाद्यान्नमा विशेष गरेर माछामा चाहिँ आफै सुधार अगाडि बढ्नुहोस् कतै हामीले आन्दोलन पनि गर्नु पर्दैन र तपाईँहरूले पनि सही चिज चाहिँ आफै पाउनुहुन्छ भन्ने चाहिँ मैले आशावादी पनि छु र फेरि अन्तिममा चाहिँ यो हाम्रो चो, यो विजया दशमी र शुभ दीपावली छठका छठ लगायत यो पर्वहरूको जुन एउटा आइ आइसकेको छ चा, त्यसमा चाहिँ सबैजना हातोमारो गरेर आफ्नो घरमा रमाइलोसँग मनाउनुहोस् यही मेरो चाहिँ जिउदो माछा व्यवसायी सङ्घ केन्द्रको तर्फबाट र अखिल क्रान्तिकारी किसान महासङ्घको केन्द्रीय सदस्यको नाताले सम्पूर्णलाई विजयादशमी र छठसम्मको लागि हार्दिक शुभकामना दिँदै विदा हुन्छु नमस्कार जय जयजी यहाँ प्रति हामी पनि कृतज्ञ कृतज्ञ कृतज्ञापन गर्दै जिउदो माछा व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष जङ्गबहादुर शाह वहाँ अन्य संस्थामा पनि आबद्ध हुनुहुन्छ राष्ट्रिय कृषि सेवामा महासङ्घका केन्द्रीय सदस्य लगायतका संस्थाहरूमा आबद्ध हुनुहुन्छ हामी उहाँसँग विभिन्न विषयहरूमा छलफल पनि गर्दैथ्यौँ र उहाँको भनाइलाई नै हामीले थोरै मात्रै सापड दिँदा स्वदेशी उत्पादनलाई प्रयोग गर्ने बानी बसालौँ र माछाको सेवन गर्दै गर्दा नेपाली किसानले उत्पादन गरेका माछालाई मात्रै सेवन गर्ने बानी बसालियो भने हामी सबै पक्कै पनि आत्मनिर्भर बन्ने मात्र होइन स्वदेशी किसानलाई पनि माथि उकास्न सकिन्छ र हामी सबैको स्वास्थ्य स्वास्थ्य पनि स्वस्थ रहन्छ भन्ने खालको सन्देश सँगै आजको शृङ्खलालाई हामीले यही नै सघाउँदैछौँ यहाँहरूको कुनै पनि समस्या जिज्ञासा कुरासहरू भयो भने हामीसम्म आउन सक्नुहुन्छ यहाँहरूका समस्याहरू हामीले सम्बन्धित विग्रसम्म निकायमा चाहिँ तुरुन्त रूपमा पुऱ्याएर त्यसको समाधान खोज्ने अथवा पैरवी गर्ने प्रयासमा प्रतिबद्ध छौँ कटिबद्ध छौँ भन्दै आजको श्रृङ्खलाबाट असीम साप पर्यहारको बातबाट बिदा हुने अनुमति पाएको छु तपाईँ भने हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन एचडी नमस्कार